हितोपदेश 28:18 लाई हामीले सिकिरहेका छौं। जहाँ यसरी लेखेको छ, सुचालमा जीवन बिताउने जोसुकै पनि सुरक्षित रहन्छ, तर बदमाशको कसै न कसै गरी पतन हुन्छ। निष्ठा, इन्टेग्रिटी भन्ने वर्डलाई हामीले यसबाट सिक्दैछौँ। अनि इन्टेग्रिटी वर्डलाई हामीले 7 इभल स्पिरिटको अथवा 7 अनक्लिन स्पिरिटको कनेक्सन्समा पनि हामी त्यसलाई पढिरहेका छौं। हामी त्यसलाई कम्पेयर गर्दैछौँ अनि हामीले एउटा कुरालाई सिक्दैछौँ कि मिश्र देशबाट चाहिँ परमेश्वरले हामीलाई निकालेर ल्याउनुहुन्छ। प्रस्थानको किताब 6:6 देखि लिएर 9 पदसम्म परमेश्वरले आफ्नो शक्तिशाली हातले, आफ्नो शक्तिशाली बाहुबलले हामीलाई त्यहाँबाट निकालेर ल्याउनु भएको हो। अनि यो यात्रामा हामी विभिन्न फेजेसहरूमा हुन्छौँ। मिश्र देशबाट निस्किने ठाउँमा हुन्छ, कोही उजाड स्थानमा हुन्छ अनि कोही प्रतिज्ञाको देशमा हुन्छ। अनि प्रतिज्ञाको देशभित्र पनि 7वटा शत्रुहरू छँदैछ। अनि यो हामी हरेकको प्रतिज्ञाको देशभित्र यो 7वटा शत्रु हुन्छ। अनि हामीले यो 7वटा शत्रुमा हित्ती, गिर्गासी, अमोरी, कनानीमा हामी अड्किरहेका छौँ अहिले। यसलाई हामीले हेर्दैछौँ। अनि यो क्यानानाइट स्पिरिट अथवा कनानी आत्मा भनेको चाहिँ के हो नि? ट्रेड गर्ने स्पिरिट हो। अनि यो स्पिरिटले चाहिँ ट्रेड गर्छ, सौदा गर्छ, ट्रेड गर्ने स्पिरिट हो। अनि यो स्पिरिटको काम चाहिँ के हो भन्दाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ यसको पछाडि चाहिँ स्पिरिट अफ एडिक्सन, स्पिरिट अफ पर्भर्सन। अनि हिजो हामीले पर्भर्सन भन्नेलाई हेऱ्यौँ, सबै कुरालाई उल्टो बनाउने स्पिरिटलाई हेऱ्यौँ। अनि त्यसले कसरी मानिसलाई अन्धकारमा, मृत्युको कोठाहरूमा लान्छ अनि मानिसलाई नाश गर्न खोज्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो क्यानानाइट स्पिरिटमा चाहिँ पिपल प्लिजिङ, एक्जाजरेटेड पिपल प्लिजिङ, मानिसहरूलाई खुसी तुल्याउने स्पिरिट पनि हो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले सधैँ नै मानिसहरूलाई खुसी पार्ने मात्रै काम गर्छ, परमेश्वरलाई होइन, तर मानिसलाई ठिकै पार्ने, खुसी पार्ने अभ्यास गर्छ यसले चाहिँ, यो स्पिरिटले चाहिँ। अनि यो स्पिरिटको पछाडि हरेक किसिमको गलत कुराहरू छ। जस्तो कि हामीले हेर्यौँ भने आफूलाई प्रदर्शनी गरिकन, आफ्नो शरीरलाई गलत प्रकारले प्रदर्शनी गरिकन उनीहरूले कतिवटा ठाउँमा त्यसलाई स्ट्रिप डान्सर्स भन्छ। त्यसरी उनीहरूले पैसाको लागि या धनको लागि उनीहरूले जुनै पनि अवस्थासम्म गिर्न सक्ने त्यो ठाउँ हुन्छ है। अनि अरू कुराहरू त्यसको पछाडि त्यहाँ पछाडि भएको स्पिरिटहरू छ, जस्तो कि होमोसेक्सुअलिटी अनि लेस्बियनिजम पनि क्यानानाइट स्पिरिटभित्र आउँछ। अनि जब पनि एउटा मान्छेले आफ्नो इन्टेग्रिटीलाई लुज गर्छ तब यी सबै कुराहरू उसको जीवनमा आउनु केही पनि ठुलो कुरा हुँदैन। उसको लाइफमा एउटा एक्सपोजर हुन्छ। एक्सपोजर इन द सेन्स, एक्सपोजर भनेर चाहिँ ऊ त्यो कुरासँग अब खोलिनु थाल्छ बिस्तारै। हामी मान्छे यस्तो प्रकारले, अचम्म प्रकारले बनेका छौँ। हामी स्पिरिचुअल ऱ्याममा, आत्मिक संसारमा चाहिँ हामी थुप्रो प्रकारले हामी एक्सपोज हुन सक्छौँ। अथवा स्पिरिचुअल ऱ्यामभित्र चाहिँ हामी थुप्रो आत्मिक यस्तो कुराहरू जो परमेश्वरबाट होइन, शैतानिक हो, त्यो कुराहरूसँग हामी साँठगाँठ हुन सक्छौँ। अनि अन्त त बाइबलले हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ एउटा कुरालाई सिकाएको छ कलोसी 3:1 पदमा कि तिमीले माथिको कुरामा मन लगाऊ जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। त्यो एकदमै क्लियरसँगले भनेको छ। तीनवटा कुरा भनेको छ कलोसी 3:1 मा। यदि तिमी ख्रीष्टसँग बिउतेको छौ भने, नम्बर 1 कन्डिसन, फर्स्ट थिङ, तिमी यीशु ख्रीष्टसँग बिउतेको छौ भनेको छ। अनि नम्बर 2 के भनेको छ? माथिको कुरामा मन लगाऊ। माथिको एड्रेस पनि देख्छ। अनि त्यो एड्रेसलाई अझै क्लियरली भनेको छ जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। सो सबै माथिको कुरामा ख्रीष्ट हुँदैन, सबै माथिको कुरामा चाहिँ ख्रीष्ट हुँदैन। सबै माथिको कुरा हामीले कोही बेला अस्ति हामीले यो दाजुभाइ बसिकन यो विषयमा बात पनि गर्दै थियौँ। हामीले एउटा राम्रो टाइम बितायौँ
विषयमा बात गर्दै गर्दाखेरि मान्छेलाई कोही बेला एकैचोटि आत्मिक संसारलाई देख्ने इच्छा हुन्छ, चाहना हुन्छ। अनि त्यो चाहना गलत पनि होइन, तर त्यो चाहनालाई यदि हामीले सही ढाँचामा सही प्रकारले हामीले बुझेनौँ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो चाहनालाई गलत प्रकारले हासिल गर्ने कोसिस गर्छौँ। माथिको कुरा हेर्ने भन्ने कुरालाई माथिको कुरा हेर्ने। अब बाइबलले चाहिँ के भन्दैछ, कलसी 3:1 हामी पढौँ, सबैले एकपल्ट खोलौँ। यो मान्छेको कसरी एउटा रङ स्पिरिचुअल एक्सपोजर हुन्छ भन्ने कुरा आज म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यो हुनु त हामीले पहिला पनि हामीले यो कुरालाई सिकेको हो, तर भए पनि आज एकपल्ट फेरि यसलाई यो सन्दर्भमा निष्ठाको सन्दर्भमा हामी हेर्छौँ। यसलाई कलसीको किताब 3 अध्यायको 1 पदमा, हुन त यो 3 अध्यायको 1 पद चाहिँ इट इज अ कन्टिन्युएसन अफ च्याप्टर 2। यो कलसीको किताब 3 अध्याय चाहिँ नयाँ अध्याय होइन, यो चाहिँ 2 अध्याय नै कन्टिन्युएसन हो। त्यस कारणले गर्दाखेरि अब यसलाई बुझ्नुको लागि 2 अध्यायलाई हामीले बुझ्नुपर्छ। कलसीको डल्लै हामीले स्टडी गरिसकेका छौँ, तर हामी एकपल्ट यहाँ हेर्छौँ है। कलसीको किताब 3 अध्यायको 1 पदमा यसरी लेखेको छ, यसकारण यदि तिमीहरू ख्रिस्टसँगै बिउतिएका छौ भने माथिका कुराहरू खोज जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ। यहाँ 4वटा कुरा बताएको छ, 4वटा कुरा। यसकारण यदि तिमी ख्रिस्टसँगै बिउतिएका छौ भने फर्स्ट थिङ चाहिँ के हो? माथिको कुरा खोज्नु भन्दा फर्स्ट क्राइटेरिया चाहिँ के रहेछ? हामी यीशु ख्रिस्टसँग बिउतिएको हुनुपर्छ। अथवा त्यसको मतलब के हो? बिउतिनु भन्दा पहिला यीशु ख्रिस्टसँग मरेको पनि हुनु पर्यो। मरेको मान्छे त बिउतिन्छ नि त होइन। यीशु ख्रिस्टसँग मर्नु भन्ने कुरा के हो? यीशु ख्रिस्टसँग त्यो भनेको चाहिँ रोमीको किताब 8 अध्यायको 17 पद, यदि ख्रिस्टसँग तिमीले कष्ट भोग्छौ भने यीशु ख्रिस्टसँग मर्नु हो भनेको चाहिँ द्याट इज द डक्ट्रिन अफ क्राइस्ट। त्यो चाहिँ यीशु ख्रिस्टको सिद्धान्त हो। अनि हामी सुपरनेचुरल र्याममा, अलौकिक संसारमा एउटा मान्छे प्रवेश गर्न चाहन्छ भने चाहिँ पहिला यो कन्डिसन, 2वटा कन्डिसनलाई आफ्नो जीवनमा हुनु पर्यो। हामी संसारको लेखी हामी मरिसकेको हुनु पर्यो। किनभने प्रभुले भन्नुभयो यूहन्नाको किताब 12:24 पदमा भन्नुभयो, जबसम्म एउटा गहुँको दाना जमिनमा पर्छ र मर्दैन तबसम्म चाहिँ एक्लै रहन्छ। सो फर्स्ट थिङ, बिउतनु भन्दा पहिला चाहिँ मर्नु पर्यो। बिउतनु भन्ने कुराले चाहिँ एउटा ब्याप्टिजम पनि देखाउँछ। त्यसले के देखाउँछ? हाम्रो पुरानो कुराहरू गाडियो अनि हामी नयाँ कुरामा हामी फेरि बिउतनु, फेरि जन्मिनु भन्ने कुरालाई पहिला चाहिँ यहाँ भन्दैछ, यसकारण तिमी ख्रिस्टसँगै बिउतिएका छौ भने। अब फर्स्ट कन्डिसनलाई चाहिँ हामी सुपरनेचुरल र्याममा पस्ने, अलौकिक संसारभित्र प्रवेश गर्ने पहिलो कन्डिसन चाहिँ यीशु ख्रिस्टसँग मर्नु अनि यीशु ख्रिस्टसँग बिउतनु। त्यो कन्डिसन हाम्रो जीवनमा पुरा भएको हुनुपर्छ। अनि त्यसको बादमा भन्दैछ माथिका कुराहरू खोज। त्यहाँदेखि मात्रै माथिको कुराहरू खोज्ने कुराहरू आउँदो रहेछ। अनि किन मान्छेहरू, प्रभुलाई चिन्ने मान्छेहरू किन गलत कुराहरूमा फसिरहेको छ? किन आज इमोसनल भएर जिइरहेको छ? किन भावनामा मात्रै बाँचिरहेको छ? किन सत्यता एकदमै टाढो छ भन्दाखेरि चाहिँ किनभने यो 2वटा कन्डिसन हाम्रो जीवनमा पुरा भएको हुँदैन। अनि हामी चाहिँ के हेर्छौँ भन्दाखेरि एउटा मानिसको अवस्थालाई हेर्छौँ जहाँ त्यो मानिसले एकदमै उसको स्पिरिचुअल एक्सपिरियन्सेसहरू भइरहेको छ। अनि हामी भन्छौँ मलाई पनि त्यही चाहिन्छ। अनि त्यो चाहना गर्नु केही पनि गलत छैन, त्यसमा त्यही चाहन्छ। अनि हामी यो कुरालाई कोही बेला एनालाइज नै गर्दैनौँ, यो कुरालाई हामीले विश्लेषण नै गर्दैनौँ। एउटा मान्छेले देख्दै गरेको एउटा अलौकिक आत्मिक कुराहरू चाहिँ साँच्चै नै परमेश्वरबाट आएको हो या उसको एउटा फ्यान्टेसी हो या उसको एक्सटेसी हो या उसलाई शैतानले रिसिभ गरिरहेको छ या के हो? हामी त्यो कुरालाई विचार गर्दैनौँ। हामीले त्यसलाई विचार नगरेपछि के हुन्छ? वी जस्ट वान्ट द त्यो मोमेन्टलाई हामी क्याप्चर गर्न चाहन्छौँ है। अनि कस्तो भन्नु, अब हामी चाहिँ यस्तो खालके देशमा बस्छौँ, हामी यस्तो खालके समाजमा बस्छौँ जहाँ चाहिँ थुप्रो कुराहरू फिल्मी छ नि त है। अब हामीले
हामी सानैदेखि नै हामी हिरो हिरोइनहरूलाई चिनेर है अनि एकदमै अब उनीहरूले फाइट खेलेको उनीहरूले के गरेको देखेको त्यो एउटा इम्प्रेसन छ। हामीले चाहे भने पनि हामीले चाहेन भने पनि हाम्रोमा त्यो एउटा के भन्नु इम्प्रेसन भएको कारणले गर्दाखेरि हामी कसैलाई छिटो हिरो बनाउँछौँ, कसैलाई के बनाउँछ हिरो कल्चरमा हामी हिरो कल्चर भिलेन कल्चरमा हामी हुर्केको। अनि कोही मन परेन भने त्यो सुपर भिलेन भइहाल्छ हाम्रो लागि, कोही मन पर्यो भने फेरि त्यो सुपर हिरो पनि हुन्छ। हामीले इन्डियाको क्रिकेटरहरूलाई देख्छौँ है, जित्यो भने के गर्छ आम्म धुप बालेर पुजेर एकदमै पुरै गर्छ, हार्यो भने फेरि उसकै पुत्ला जलाउँदै गरेको हुन्छ एकैछिनमा है। त्यस्तो कल्चरमा हामी हुर्केको अनि त्यसको एउटा गलत प्रभाव चाहिँ हाम्रो जीवनमा के परेको छ भन्दाखेरि चाहिँ हामीलाई जे कुरा पनि फिल्मी स्टाइलमा मनपर्छ, तर त्यसको कनेक्सन चाहिँ नि वास्तवमा केसँग जोडेको हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ क्यानानाइट स्पिरिटसँग। किनभने त्यसको लागि चाहिँ वी स्टार्ट टु ट्रेड, सोल ट्रेडिङ पनि त्यहीँबाटै हुन्छ नि त होइन। मान्छेले प्राणको सौदा गर्छ, कहाँबाट हुन्छ प्राणको सौदा? सौदा एउटा प्राणको उसले सोल बेच्यो अरे भन्छ नि मान्छेले, उसको प्राणको सौदा गर्यो अरे, कहाँबाट बेच्यो, कसरी बेच्छ एउटा मान्छेले भन्दाखेरि चाहिँ यो चाहिँ एउटा एक्सपोज हुने ठाउँ हो, यो चाहिँ एउटा एक्सपोज हुने ठाउँ हो र हामीले बुझेनौँ भने चाहिँ हामी के हुन्छौँ त्यस कुरामा एक्सपोज हुन्छ। सो बाइबलले अब यहाँ परमेश्वरको वचनमा हामीले पढ्दैछौँ इफिसीको किताब 3:1 तिमी ख्रीष्टसँग बिउतेका छौ भने चाहिँ माथिको कुराहरू खोज। सो यीशु ख्रीष्टसँग बिउतनु भन्दा पहिला हामीले बुझिहाल्ने एउटा कुरालाई हामी पहिला मरिसकेको हुनु पर्यो, त्यो कुरामा है प्रभु यीशु ख्रीष्टसँग हामी मारिएको हुनु पर्यो। अनि त्यसले चाहिँ के देखाउँछ, एउटा ट्रु ब्याप्टिजम देखाउँछ, ट्रु स्टेट अफ के भन्नु सर्कमसिजन, एउटा साँचो खतना पनि त्यसले देखाउँछ। बाइबलले ब्याप्टिजमलाई खतनासँग पनि तुलना गरेको छ। अनि यहाँ भन्दैछ माथिको कुराहरूलाई खोज जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। अब माथि पनि दुईवटा एड्रेस रहेछ, एउटा चाहिँ जहाँ ख्रीष्ट हुनुहुन्न अनि जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ होइन। इट्स भेरी एकदमै राम्रोसँगले लेखेको छ नि। हामी हतारमा पढ्दाखेरि हामी एकैचोटि माथिको कुरा खोज मात्रै भन्छौँ मान्छेलाई, डल्लै कुरा भन्दैनौँ। अनि आदि कुरा भनिदिँदाखेरि मिचार एउटा मान्छे के छ, उसले त माथिको कुरा खोज्नु थाल्छ, त्यहाँदेखि के हुन्छ ऊ त रङ एड्रेसमा पुग्छ। जहाँ ख्रीष्ट हुनुहुन्छ अनि पिताको दाहिने हातपट्टि बस्नु भएको छ, एकदम पर्फेक्ट एड्रेस बताइदिएको छ। अब माथि त के छ, माथि अरू के छ हजुर? माथि त स्वर्गीय स्थानहरू पनि छ नि त, हेभेनली प्लेसेसहरू पनि छ। माथि त स्वर्गीय स्थान पनि छ। इफिसीको किताब 6:12 गएर हामीले पढ्यो भने माथि स्वर्गीय स्थानको कुरा गरेको छ। इफिसीको किताब 6:12 यो कलसीको किताब 1 ल हामीले कम्पेयर गरेर पढ्यो भने यसो भनेर लेखेको छ 6:12 यसो लेखेको छ, किनकि हाम्रो यो लडन त मानिसहरूको विरुद्धमा होइन तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका संसारिक शासकहरू र स्वर्गीय स्थानमा दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा। अब दुष्टाइको सेनाहरू पनि कहाँ रहेछ? स्वर्गीय स्थान माथि नै छ। त्यो पनि त्यो नरकुण्डमा छ भनेर लेखेको छैन बाइबलमा। कहाँ छ त्यो? माथि नै छ। के भनेको छ? परमेश्वरको अगाडि शैतानले भक्तजनहरूलाई दिनरात दोष लगाउँछ भनेको छ होइन। कहाँ छ त्यो? परमेश्वरको अगाडि दोष लगाउने ठाउँमा त्यो माथि नै बसिरहेको छ। त्यो प्रकाशको किताब 12:10 अनुसार दिनरात भक्तजनहरूलाई दोष लगाउने दियाबलस चाहिँ स्वर्गबाट के गरेछ? खसालिएको छ। पढौँ न, त्यसलाई पनि पढौँ। मैले भनेर मात्रै ठिक हुँदैन, पढ्नै पढौँ। प्रकाशको किताब 12:10 तर 10 दिन पढ्दैन, माथि 9 पढ्छु। प्रकाशको किताब 12:7 पढ्नुपर्ने छ, ठिकै हुनेछ। अनि स्वर्गमा लडाइँ भयो। कहाँ लडाइँ भयो? स्वर्गमा, हेभन भन्दैछ। माइकल र तिनका दूतहरू त्यस अजिङ्गर जस्तै पशुसँग लडाइँ गर्न गए। अब त्यो अजिङ्गर जस्तै पशु कहाँ रहेछ हजुर?
स्वर्गमा हो नि त, लडाईँ कहाँ हुँदैछ? स्वर्गमा हुँदैछ नि त। र अजिङ्गर जस्तै पशु र त्यसका दूतहरूले युद्ध गरे। अब तिनीहरूले जित्न सकेन, न त तिनीहरूको निम्ति स्वर्गमा फेरि कुनै ठाउँ रह्यो। तिनीहरूको निम्ति के रहेन अरे? कहाँ रहेन ठाउँ? स्वर्गमा। मान्छे नि थुप्रो पल्ट स्पिरिचुअल एक्सपिरियन्समा मैले के देखेँ भन्छ, तर सबै स्पिरिचुअल एक्सपिरियन्स चाहिँ नि प्रभुबाट आएको हुँदैन यदि त्यो मान्छे ख्रिस्टसँग बिउतेको छैन भने चाहिँ। यदि ऊ चाहिँ मरेकै छैन भने चाहिँ सबै एक्सपिरियन्स चाहिँ स्वर्गबाट आउँदैन। यहाँ क्लियरली लेखेको छ, हेर्नुहोस् है। अनि मान्छे चाहिँ डिसिभ, मान्छेले चाहिँ के भन्छ, शैतान चाहिँ कहाँ छ? नरकुण्डमा छ, अनि त्यसले चाहिँ हामीलाई नरकुण्डबाट सताइराखेको छ भन्छ, होइन? त्यसको अर्कै स्टडी छ। त्यसलाई हामीले सिकेको पनि छौँ, फेरि आउने दिनहरूमा हामी अझै सिक्छौँ पनि। के हो गेट्स अफ हेल भन्ने कुरालाई हामीले हेरेका छौँ त्यसलाई। यहाँ भनेछ र अब तिनीहरूले जित्न सकेन, न त तिनीहरूको निम्ति स्वर्गमा फेरि कुनै ठाउँ रह्यो। अनि त्यो अजिङ्गर जस्तै पशु तल फाँकियो, त्यो वृद्ध साँप, दियाबल र शैतान भनिने सारा संसारलाई ठग्ने पृथ्वी तलमा फाँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फाँकिए। मान्छेहरू चाहिँ कहाँ कन्फ्युज हुन्छ भन्दाखेरि चाहिँ यशायाको किताब 14 अध्यायमा शैतान खसालेको भन्दाखेरि चाहिँ के बुझ्छ भने पृथ्वीमा खसालेको भनेर बुझ्छ, होइन? त्यो चाहिँ हेभनली प्लेसेसहरूमा खसालेको। अनि त्यो हेभनली प्लेसेसलाई यहाँ प्रकाशको किताब 12 अध्यायको 8 पदमा त्यसको लागि स्वर्गमा एउटा पनि ठाउँ रहेन। अनि हेर्नुहोस् है तल, अब मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, राज्य र उहाँको ख्रिस्टको अख्तियार आएको छ, किनकि हाम्रो भक्तहरूलाई दोष लाउने, जसले हाम्रो परमेश्वरको सामने दिन रात तिनीहरूलाई दोष लाउँछ, त्यो फाँकिएको छ। परमेश्वरको सामने नै त्यो पनि रहेछ, त्यसले के गर्दैछ? दिन रात दोष लगाइरहेको छ। अब थुमाको रगत, तिनका वचनको साक्षीको कारण तिनीहरूले मृत्युसम्म नै जीवनको पनि प्रेम नराखेको हुनाले तिनीहरूले त्यसलाई जितेका छन्। यसकारण हे स्वर्गहरू र तिनमा रहनेहरू सबै रमाऊ। सो के भन्दैछ? हेभन्स भन्दैछ, ओ यी हेभन्स रिजोइस भन्दैछ। स्वर्गहरू रमाऊ, पृथ्वी र समुद्रलाई धिक्कार छ, किनकि आफ्नो अल्प समय थाहा पाएर शैतान ठूलो क्रोधसँग तिनीहरू कहाँ तल गएको छ। सफासँगले लेखेको छ, स्वर्गहरू रमाउँछ। त्यति बेला चाहिँ पृथ्वी र समुद्रलाई के भनेको छ? धिक्कार भनेको छ। त्यति बेला चाहिँ लिटरली डेभिल के हुन्छ? पृथ्वीमा झर्छ। पृथ्वीमा नत्र भने त्यो घुमफिर गर्नु मात्रै आउँछ। सोधेको छ नि अयुबको किताबमा, कहाँ थिइस् भन्दाखेरि यसो पृथ्वीमा घुमफिर गर्दै आएको भनेर। स्पिरिचुअल एक्सपिरियन्सेस, एउटा मान्छे प्रभुमा ग्रो नगरिकन ऊ एकैचोटि आत्मिकी कुरामा बढ्न चाहन्छ, अथवा आत्मिकी कुरामा त बढ्नै पर्छ, तर आत्मिकी संसारको कुराहरूमा ऊ बढ्न चाहन्छ भने चाहिँ त्यो चाहिँ उसको लागि एकदमै भयानक पोजिसनमा छ। शैतानले चाहिँ के गर्छ? जहिले पनि त्यसले डिसिभ गर्न चाहन्छ, जहिले पनि डिसिभ गर्छ। सो त्यो स्पिरिचुअल एक्सपिरियन्समा जानुको लागि चाहिँ कतिजनाले के गर्छ? आफ्नो सोललाई, आफ्नो प्राणलाई के गर्छ? शैतानको हातमा बेचिदिन्छ। त्यो बेच्नु लाउने त्यो जुन चाहिँ ट्रेडर छ त्यसलाई चाहिँ के भन्दो रहेछ? कनानी भन्दो रहेछ, क्यानानाइट स्पिरिट भन्छ। क्यानानाइट स्पिरिट भन्छ त्यसलाई, स्पिरिट अफ होर्डोम पनि भन्छ, बेचे वृत्तिको आत्मा पनि भन्छ। होसेको किताब 4 अध्यायको 12 पदमा लेखेको त्यो कुरा, त्यसमा अहिले एकछिनमा हामी जान्छौँ। सो यहाँ वचनले अब हामीलाई के भन्दैछ? कलसीको किताबले हामीलाई के भन्दैछ? एड्रेस दिँदैछ। माथिको कुरा चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ राम्रो प्रपर एड्रेस दिँदैछ। माथिको, यदि तिमी ख्रिस्टसँग बिउतिएका छौ भने चाहिँ तिमीले के गर? माथिको कुरालाई खोज, र जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने हातपट्टि बस्न भएको छ। कम्प्लिट एड्रेस दिँदैछ। There is Christ seated on the right hand of the Father. किनभने त्यो ठाउँमा बस्छ नि, त्यो हेभनली प्लेसेसमा शैतान फल्स क्राइस्ट भएर बसेको हुन्छ। तर कसरी आइडेन्टिफाई गर्नु भनेर सिकायो? ख्रिस्ट चाहिँ पिताको दाहिने हातपट्टि बस्नु भएको छ। सो त्यो हेभनली प्लेसेसमा जब यो डिमोन अथवा यो शैतान बसेको छ, त्यो पनि
क्राइस्ट नै भएर बस्छ, किनभने फल्स क्राइस्ट हो नि त्यो। फल्स क्राइस्ट आफैलाई देखाउन चाहन्छ, क्राइस्ट नै हुन देखाउन खोज्छ, तर त्यसले त्यहाँ एउटा कुराको नकल चाहिँ गर्न सकेको छैन। त्यहाँ पिताको दाहिने हातपट्टि त्यो बस्न सक्दैन। तर अदरवाइज चाहिँ त्यसले आफैलाई ज्योतिर्मय स्वर्ग जस्तो पनि देखाउँछ है। अदरवाइज चाहिँ त्यसले आफैलाई ख्रिस्ट है, क्राइस्ट जस्तो पनि देखाउन चाहन्छ। त्यसको डिसेप्सनको लेभल चाहिँ यति साह्रो बेसी छ। अब यो कुरालाई फेरि अझै राम्रोसँग यही कुरालाई एफिसीको किताबमा पौलले भनेको छ, एफिसियसको चर्चलाई पनि भनेको छ। किनभने एफिसियसको चर्च चाहिँ एकदमै बेसी एफिसी भन्ने ठाउँ जुन चाहिँ त्यो उनीहरू चाहिँ एकदमै स्पिरिचुअल ऱ्यामसँग एक्सपोज भएको मान्छेहरू थियो। उनीहरूको मन्त्र तन्त्र थियो, जोखाना थियो, टुना मुना थियो, के थियो त्यो उनीहरूले पुरा चलाउँथ्यो। अनि उनीहरू एकदमै आत्मिकी कुरासँग शैतानिक प्रकारले उनीहरू परिचित थियो, राम्रोसँगले परिचित थियो। यहाँ पनि पौलले हामीलाई बताएको छ, इफिसीको किताब 2:6 भन्छ, अब ख्रिस्ट यीशुमा हामीलाई उहाँ सँगसँगै उठाउनु भयो र उहाँ सँगसँगै स्वर्गीय स्थानमा बसाल्नु भयो है। यीशु ख्रिस्टमा हामीलाई उठाउनु भएको छ अनि स्वर्गीय स्थानमा उहाँले हामीलाई बसाल्नु भएको छ। त्यहाँ पनि स्पेसिफिकली बताएको छ यीशु ख्रिस्टसँगको स्वर्गीय स्थानमा बसालेको छ। जुन दिन हामी प्रभु यीशु ख्रिस्टलाई हामीले विश्वास गर्यौं, हामीले उहाँलाई ग्रहण गर्यौं, हामीले उहाँलाई आफ्नो उद्धारकर्ता मुक्तिदाता भनेर हामीले मानिसको अगाडि स्वीकार गर्यौं अनि हामी त्यो पानीबाट निस्किँदै गर्दाखेरि त्यो 3वटा गवाही हाम्रो जीवनमा पूरा हुँदै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ त्यो दिनदेखि यीशु ख्रिस्टसँग स्वर्गीय स्थानमा बसालिसकेको हुन्छ, इस्टाब्लिश भएको हुन्छ, स्थापित भएको हुन्छ। अब त्यो चाहिँ त्यहाँदेखि के हुन्छ, हामी प्रभु यीशु ख्रिस्टलाई चिन्ने क्रममा अझै बढ्दै जान्छौँ। त्यो क्रममा हामी जति बढ्दै जान्छौँ त्यहाँदेखि चाहिँ एज एन्ड व्हेन हामीलाई जति बेला चाहिन्छ, जसरी चाहिन्छ, त्यति बेला चाहिँ के हुन्छ हाम्रो जीवनमा परमेश्वरको सुपरनेचुरल कुराहरू हाम्रो जीवनमा खोलिन थाल्छ। सुपरनेचुरल एक्सपिरियन्स चाहिँ नि इट इज नट अ टोय, त्यो एउटा गुडिया होइन, त्यो एउटा ग्याजेट पनि होइन, त्यो एउटा फ्यान्टेसी पनि होइन। ओहो म यो किन्छु, अब मान्छेले ग्याजेट निस्किन्छ नि संसारमा, अहिले आइफोन 12 निस्केको छ, कतिजनालाई यति साह्रो मनपर्छ त्यो, जसरी पनि म किन्छु भन्छ, उसले किनिथाल्छ किनभने उसको त्यहाँ एउटा प्यासन छ। तर सुपरनेचुरल एक्सपिरियन्स चाहिँ त्यो होइन, इट्स नट अ टोय होइन, त्यो ग्याजेट होइन, म त्यसलाई हासिल गर्छु भन्ने कुरा हुँदैन। त्यो चाहिँ के हो सुपरनेचुरल एक्सपिरियन्स भनेको चाहिँ जब हाम्रो जीवनमा त्यो कुराको आवश्यकता पर्छ। जस्तो कि एलियाको जीवनमा हामीले हेर्यो भने एलिया एउटा माइटी प्रफेट थियो, तर बाइबलले के भन्छ, ऊ चाहिँ हामी जस्तै फेरि दुःख सुख भोग्ने एउटा मानिस पनि थियो भनेको छ। याकुबको किताब 5 अध्यायमा गएर हामीले हेर्यो भने एलियाको विषयमा सानो इन्ट्रोडक्सन दिएको छ। याकुबको किताब खोल्नु सबैजनाले, याकुबको किताब हेरौँ, 5 अध्यायको 17 पदमा भनेको छ, एलिया पनि त हामी जस्तै दुःख सुख भोगी मानिस थियो। अब एलियाको विषयमा के भन्दैछ, ही वाज अ भेरी सिम्पल म्यान भन्दैछ। यद्यपि ऊ माइटी प्रफेट थियो, तर बाइबलले भन्दैछ ऊ चाहिँ हामी जस्तै एउटा साधारण मान्छे थियो भन्दैछ। तर तिनले वर्षा नहोस् भनेर भक्ति साथ प्रार्थना गरेको थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। अब तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र पृथ्वीले उब्जनी थियो। एलियाले प्रार्थना गर्दाखेरि चाहिँ डल्लै पृथ्वीमा नै पानी नपरेको रहेछ। यस्तो अचम्मको कुरा है, एउटा ठाउँमा मात्रै होइन, डल्लै पृथ्वीमै पानी नपरेको थियो। एनिवेज त्यो पोइन्टमा जान्दैनौँ। तर बाइबलले के भन्दैछ, एलिया चाहिँ को जस्तो थियो अरे, हामी जस्तै थियो अरे। तर एलियाको जीवनमा सुपरनेचुरल साइन्सहरू के हुन्थ्यो देखा पर्थ्यो। जस्तो कि परमेश्वरको आत्माले एलियालाई उडाएर एउटा ठाउँदेखि अर्को ठाउँमा लगिदिन्थ्यो। तर एलियाको जीवनलाई हेर्नुहोस् त, ऊ के महलमा बस्थ्यो र? हजुर बस्दैन थियो। उसको लाइफ कस्तो थियो? उजाड स्थानमा बस्थ्यो। ऊ त उसले बाइबलले भन्छ उसले के खान्थ्यो, वनमह खान्थ्यो, उसले
उसले छालाको लुगा उसकोमा के थियो कम्प्लिट सेक्रिफाइस थियो मतलब ऊ ख्रिस्टसँग मरेको अनि ब्युटी नै एक्सपिरियन्सलाई उसले के गरिरहेको थियो आफ्नो जीवनमा पूर्ण रूपमा धारण गरिसकेको थियो त्यहाँदेखि त उसको जीवनमा के भयो अब त्यो अलौकिक कुराहरू सुरु हुन थाल्यो अलौकिक कुराहरू जबसम्म हाम्रो पुरानो मनुष्यत्व मरेको हुँदैन तबसम्म चाहिँ अलौकिक ख्रिस्टको अलौकिक कुरा चाहिँ हाम्रो जीवनमा कहिले पनि सुरु हुन सक्दैन तर जब हाम्रो पुरानो मनुष्यत्व चाहिँ कम्प्लिटली मरिसकेको हुन्छ त्यहाँदेखि चाहिँ ख्रिस्टको अलौकिक कुराहरू चाहिँ हाम्रो जीवनमा सुरु हुन थाल्छ अनि परमेश्वरको त इच्छा छ हि वान्ट्स टु गिभ अस उहाँले हामीलाई उत्तम वरदानहरू दिन चाहनुहुन्छ तर त्यो उत्तम वरदानमा चाहिँ हामी बढ्नको लागि हामीले हाम्रो जीवनमा प्रभु यीशु ख्रीष्ट अनुसारको बलिदान यीशु ख्रीष्ट अनुसारको के भन्नु त्याग हाम्रो जीवनमा हुन पनि जरुरी छ अन्त मात्रै हामी यीशु ख्रीष्टबाटको सुपर नेचुरललाई हामीले अनुभव गर्छ तर आज ठूलो भ्रम चाहिँ संसारमा के छ भन्दाखेरि चाहिँ मानिसहरूले एकैचोटि अलौकिक संसारसँग उनीहरू एक्सपोज हुन चाहन्छ एकैचोटि सुपर नेचुरल ऱ्यामसँग एक्सपोज हुन चाहन्छ अनि त्यो सुपर नेचुरल ऱ्यामसँग एक्सपोज हुनु खोज्दाखेरि शैतानले आइकन उसलाई डुप्लिकेट कुराहरू दिन्छ अनि उसले देख्छ उसले अलौकिक कुराहरू देख्छ अलौकिक एक्सपिरियन्सेसहरू देख्छ उसलाई थाहै छैन त्यो प्रभुपट्टिबाट हो कि होइन अनि त्यसलाई उसले इन्जोय पनि गर्छ सेलिब्रेट पनि गर्छ मैले यो भन्नु कदापि यो भन्नु खोजेको होइन कि सुपर नेचुरल एक्सपिरियन्सेसहरू रङ हो भनेको होइन सही हो तर प्रभुले कति बेला दिनुहुन्छ भन्दाखेरि चाहिँ जब हामीलाई त्यो वास्तविक खाँचो हुन्छ एलियालाई किन परमेश्वरको आत्माले एउटा ठाउँबाट अर्को ठाउँमा उडाएर लान्थ्यो के उसको फ्यान्टेसी थियो त्यो हजुर एलियालाई मजा ब्रेक दिएको हो त्यो यसले पुरा खट्यो भनेर ब्रेक दिएको होइन त्यस्तो खालको होइन त्यो चाहिँ रिक्वायरमेन्ट थियो एलिया त्यसको पक्षमा उभिएको थियो परमेश्वरको राज्यको पक्षमा उभिएको थियो परमेश्वरको राज्यको एन्भोय भएर अथवा त्यो राज्यको राजदूत भएर उभिएको थियो अनि उसको लागि जुन कुराको आवश्यकता पर्थ्यो समय समयमा परमेश्वरले दिनुहुन्थ्यो उसको जीवनमा कस्तो एक्सपिरियन्स थियो परमेश्वरको आत्माले उसलाई एउटा ठाउँबाट उडाएर अर्को ठाउँमा लान्थ्यो किन भन्दाखेरि यो प्रफेटलाई मार्नुको लागि राजाले के पठाउँथ्यो सेना पठाउँथ्यो डल्लै सिपाही उनीहरूको सेना टुक्री पठाउँथ्यो अनि त्यो मान्छेलाई चाहिँ परमेश्वरले जुन प्रोफेटिक कुरालाई त्यो समयमा ल्याउनु पर्ने थियो त्यो पूरा गर्नको लागि चाहिँ परमेश्वरको आत्माले नै उसलाई उडाएर एउटा ठाउँदेखि अर्को ठाउँमा लान्थ्यो तर हामीले एलियाको बादको एक्सपिरियन्सलाई गएर हेर्यो भने परमेश्वरले के गर्नु भएको छ उसलाई डिल गर्नु भएको छ बादमा गइकन होइन उसलाई कस्तो खालके एलिया कस्तो खालके अनोइन्टिङमा जिउँदै थियो भने स्वर्गबाट आगो जाल्ने आउने बित्तिकै उचालो हुने हुरी बतास चल्ने त्यस्तो खालको एक्सपिरियन्समा हिँड्दै थियो प्रभुले के गर्नुभयो लास्टमा गएर त्यो एक्सपिरियन्सलाई चेन्ज गरिदिनु भयो उसलाई गइकन परमेश्वरको स्मल स्टिल भोइस सुन्ने ठाउँमा पुर्याउनु भयो फेरि के गर्नुभयो अघि जुन जुन कुराहरूसँग ऊ बिस्तारै एक्लोमेटाइज हुँदै थियो स्पिरिचुअल एक्सपिरियन्ससँग परमेश्वरले उसको एन्ड अफ द डेमा के गर्नुभयो त्यसलाई फेरि घटाइदिनु भयो किन त्यो घटाउनु जरुरी थियो भने यदि उसको जीवनमा त्यो नघटाएको भए चाहिँ उसले परमेश्वरलाई होइन त्यो एक्सपिरियन्सलाई पछ्याउने थियो हाम्रो जीवनमा पनि नि प्रभुले धेरैपल्ट हामीलाई त्यो ठाउँमा आएको चाहनुहुन्छ तर हामी त्यसको वाइज अल्टरनेटिभ्सहरू हामीले त्यसको के भन्नु आफ्नै अल्टरनेटिभ्सहरू हामी बनाउँछौँ अनि मलाई त्यो एक्सपिरियन्स चाहियो अनि अस्ति हामीले कुरा गर्दैथ्यौँ त्यो एक्सपिरियन्स के बढाउँछ मान्छेलाई ड्रग बढाउँछ नि होइन के भन्छ अरे त्यो ड्रगलाई फ्लाका होइन यस्तो ड्रग छ त्यो ड्रग छ संसारमा त्यो खान्छ के हुन्छ एकदम सुपर नेचुरल तर त्यो डिमोनिक वर्ल्डभित्र बस्न थालिहाल्छ अनि त्यहाँदेखि म्युजिकबाट आउँछ इन्टरनेटबाट आउँछ कम्पिटिसनबाट आउँछ है के कुराबाट आउँछ मान्छेको जीवनमा के कुराबाट आउन थाल्छ उसलाई थाहै हुँदैन उसले त्यो कुरालाई नबुझ्दाखेरि चाहिँ के भयो अब बिस्तारै त्यो कुराहरूसँग एट्र्याक्टेड हुन्छ अनि त्यसको बीचमा दलाली चाहिँ कसले गर्छ स्पिरिट अफ द क्यानानाइट त्यो स्पिरिटले चाहिँ के गर्छ त्यसको ट्रेडिङ गर्न थाल्छ सो के भयो मान्छेले
कतिजनाले आफ्नो प्राणको सौदा गर्छ है, कतिजनाले सौदा गर्न थालिहाल्छ। उसले थुप्रो कुरालाई दौमा लगाउँछ, आफ्नो पवित्रताको सौदा गर्छ, उसले आफ्नो जीवनको सौदा गर्छ। एकपल्ट चाखेर हेर्नु पर्यो कस्तो चाहिँ हुँदो रहेछ भनेर। तर नि त्यो क्रममा चाहिँ त्यो मान्छेलाई शैतानले के गर्न चाहन्छ, इटर्निटीको निम्ति, अनन्तताको निम्ति उसको डेस्टिनीलाई नाश गर्न चाहन्छ, चोर्न, मार्न अनि नाश गर्न चाहन्छ। हामीले त्यही कुरालाई हिजो पनि सिकेको थिएन। शैतानको 3वटा मेन पर्पस छ। तीनवटा कुरा छ। एउटा के हो, इट इज द फादर अफ लाई, त्यो झुटको पिता हो। दोस्रो त्यो चोर्नु, मार्नु अनि नाश गर्न आउँछ। तेस्रो त्यसले हरेक दिन हामीलाई दोष लगाउन चाहन्छ। त्योभन्दा बेसी त्यसको अरू केही पनि उद्देश्य छैन। त्यसले जहिले पनि हाम्रो जीवनमा यो काम गर्न चाहन्छ। सो हाम्रो लाइफलाई आज हामीले जिउँदै गर्दाखेरि हामी कस्तो प्रकारले जिइरहेका छौँ, हाम्रो एक्सपिरियन्सेस कस्तो छ। कोही बेला मान्छेलाई नि प्रभुसँग हिँड्ने जीवन चाहिँ बोरिङ लाग्छ। तर नि प्रभुले चाहिँ हामीलाई सिकाउनुहुन्छ। हाम्रो बाइबलमा यसरी लेखेको छ, प्रस्थानको किताबमा यसरी लेखेको छ, परमेश्वरले उनीहरूलाई जाँच्नु भयो भनेको छ। प्रभुले नि इजरायलीहरूलाई जब यात्रा गर्दै हुनुहुन्थ्यो, उनीहरूलाई उजाड स्थानमा लगिकन उनीहरूको हार्टलाई चेक गर्नुभयो भनेको छ। उनीहरूको हृदयलाई प्रभुले जाँच्नु भएको छ। परमेश्वरप्रति उनीहरू विश्वासयोग्य हुन्छ कि हुँदैन भनिकन प्रभुले उनीहरूलाई जाँच्नु भएको छ, चेक गर्नु भएको छ। तर त्यो उजाड स्थानमा नि उनीहरूले के गर्यो, परमेश्वरसँग गनगन गर्यो। हामीलाई मार्नुलाई ल्याएको यहाँ अघिको मिश्र देश नै ठिक थियो। यो के हो, यो मन्ना वाक्कै लाग्दो होइन, त्यसरी भनेको छ नि। स्वर्गबाट झरेको रोटीलाई पनि उनीहरूले के भन्यो, वाक्कै लाग्दो। मिश्र देशमा चिहान थिएन। मिश्र देशको प्याज त कस्तो राम्रो थियो, त्यसको कन्दरा कस्तो राम्रो थियो, कस्तो कुराहरू भनिरहेको थियो है। के गर्दै थियो अब त्यहाँ उनीहरूले, दे वर ट्राइङ गड। परमेश्वरले नि उनीहरूलाई जाँच गर्दै हुनुहुन्थ्यो। उनीहरूले उल्टा परमेश्वरको धीरजलाई के गर्न थाल्यो, टेस्ट गर्न थाल्यो। अनि के भयो, परमेश्वरले भन्नुभयो यो रिबेलियस, यो बागी पुस्ता चाहिँ कहिले पनि दे विल नट एन्टर इन्टु द ल्यान्ड अफ प्रमिस, प्रतिज्ञाको देशभित्र यिनीहरू पस्दैन भनेर प्रभुले भन्नुभयो। किनभने परमेश्वरले उनीहरूलाई त्यो उजाड स्थानमा खार्नुको लागि लानु भएको थियो। लाल समुद्रलाई 2 भाग पार्नु हुने परमेश्वरले के उनीहरूलाई टपक्कै टिपेर एकैचोटि कनान देशमा लानु सक्नुहुन्न थियो र? सक्नुहुन्थेन। के ठुलो कुरा थियो त्यो, केही भारी बात नै थिएन। यो कनान देशमा भएको 7वटा शत्रुलाई प्रभुले नै हटाइदिन सक्नुहुन्थ्यो। किन इजरायलीहरूलाई हटाउनु पर्ने, प्रभुले नै हटाइदिन सक्नुहुन्थ्यो। तर प्रभुले त्यसरी गर्नु भएन। किनभने परमेश्वरलाई चाहिँ जे कुरा पनि चाहिन्छ, स्पिरिट एन्ड ट्रुथमा चाहिन्छ, आत्मा र सत्यतामा चाहिन्छ। हामीले जे पनि कुरा गर्छौँ, सही कुरा विथ रङ इन्टेन्सन गर्छ भने चाहिँ परमेश्वरको अगाडि कन्डेमिनेसन हुन्छ। त्यो चाहिँ मैले आफ्नो जीवनको एक्सपिरियन्स तपाईँहरूसँग सेयर गर्नु पर्दाखेरि मैले थुप्रो पल्ट आफैलाई यस्तो ठाउँमा भेटाएँ, मैले सही कुरा गर्दै थिएँ तर मेरो इन्टेन्सन गलत थियो। अनि पवित्र आत्माले मलाई त्यो कुरामा कन्भिक्ट पनि गर्नुभएको छ। म थुप्रो पल्ट कायल भएको छु। त्यति बेला मलाई सही कुरा गर्दैछु र मेरो इन्टेन्सन रङ छ भन्ने मलाई थाहा थिएन। तर नि बादमा गइकन पवित्र आत्माले सिकाउनु भयो। काम त सही गरेको थियो तर त्यो गर्ने तरिका अथवा विचार चाहिँ सही थिएन भनेर प्रभुले सिकाउनु भयो। काम सही थियो, मान्छेको अगाडि, परमेश्वरको अगाडि पनि सही थियो, तर मेरो इन्टेन्सन्सहरू चाहिँ गलत थियो। अनि त्यसलाई चाहिँ परमेश्वरले के गर्न लाउनु भयो, मलाई रिपेन्ट गर्न लाउनु भयो। धेरैपल्ट नै हामी सही कामहरू गर्छौँ तर हाम्रो इन्टेन्सन्सहरू गलत हुन्छ। अनि त्यो पनि परमेश्वरको अगाडि ग्रहणयोग्य हुँदैन। अन्त प्रभुले भन्नुभयो समय आउँदैछ, द टाइम इज कमिङ। समय आउँदैछ भन्ने शब्द नि प्रभु यीशुले बाइबलमा 2-3 खेप दोहोऱ्याउनु भएको छ। समय आउँदैछ अनि समय अहिले नै हो जब उहाँलाई बुझ्नेहरूले चाहिँ आत्मा र सत्यतामा। सो किन चाहिँ प्रभुले हामीलाई हाम्रो जीवनको यात्रामा उहाँले हामीलाई विल्डरनेसको बाटो भएर लानुहुन्छ? किनभने त्यो विल्डरनेसमा चाहिँ हाम्रो क्यारेक्टरको के हुन्छ, टेस्टिङ हुन्छ। त्यो विल्डरनेसमा नि हामीले मन्ना कसरी खान्छौँ प्रभुले हेर्नुहुन्छ। त्यो विल्डरनेसमा 30 लाख मान्छे सुरु भएको थियो प्रतिज्ञाको देशमा जानलाई। 30 लाखमा कतिजना गयो? 2 जना मात्रै गयो है। कस्तो आइरोनी। किनभने त्यो 2 जना चाहिँ अन्तसम्म के भयो,
स्थिर रह्यो। बाइबलले भनेको छ मत्तीको किताब 24 अध्यायमा अन्तसम्म स्थिर रहनेले उद्धार पाउनेछ। परमेश्वरको वचनमा त्यसरी भनेको छ। तर बीचमा त्यो उजाडी स्थानमा उनीहरूको यति साह्रो उनीहरूले के भन्नु आफ्नो प्राणलाई सौदा गर्नु खोज्यो, उनीहरूले बेच्न खोज्यो। उनीहरूले बेच्न खोज्यो प्रभुसँग गन उनीहरूले प्रभुले एक दिन भन्नुभयो मोसालाई म के गर्छु, यिनीहरू सबैलाई नाश गरिदिन्छु। त्यहाँसम्म उनीहरूले प्रभुलाई नि टेस्ट गर्यो, उल्टा प्रभुलाई जाँच गर्यो। प्रभुले भन्नुभयो यो सबै पुस्तालाई म के गर्छु, नाश गर्छु। अनि मोसालाई भन्नुभयो तँबाट म एउटा जेनेरेसनलाई खडा गर्छु। मोसाले प्रभुलाई के भनेको छ, प्रभु है तपाईँले यसो गर्नु भने मिस्त्रीहरूले के भन्छ, परमेश्वरले शक्तिशाली बाहुबलबाट निकाल्नु भयो तर यिनीहरूको परमेश्वरले कहीँ पनि पुऱ्याएन यिनीहरूलाई, नोवेयर। मोसाले नि प्रभुलाई भनेको छ त्यो कुरा। अनि परमेश्वरले त्यो कुरालाई रोक्नुभयो। धेरैपल्ट नि प्रभुको धीरजलाई पनि नि हामीले टेस्ट गर्न थाल्छौँ। तर बीचमा अन्तर्विन्ती गर्ने एउटा व्यक्तिको कारणले गर्दाखेरि, बीचमा एउटा प्रार्थना गर्ने व्यक्तिको कारणले गर्दाखेरि त्यो कुराहरू रोकिँदै गरेको हुन्छ। जसरी अहिले यीशु ख्रीष्टले हाम्रो लागि अन्तर्विन्ती गरिरहनु भएको छ पिताको अगाडि। रोमीको किताब 8 अध्यायको 34 पदले भन्छ कि यीशु ख्रीष्टले चाहिँ पिताको अगाडि हाम्रो विषयमा अन्तर्विन्ती गर्नुहुन्छ। त्यो इन्टरसेसनले गर्दाखेरि नै हाम्रो जीवन कस्तो बाँचिरहेको हुन्छ र हामी के गर्छौँ, परमेश्वरको धीरजलाई टेस्ट गर्छौँ। अन्त त बाइबलमा लेखेको छ यदि तिमीहरूले परमेश्वरको आवाजलाई सुन्छौ भने तिमीहरूको हृदयलाई तिमीहरूले कठोर नबनाऊ भनेको छ। प्रभुको आवाजलाई सुनेर पनि कतिजनाले आफ्नो हृदयलाई कठोर बनाउँछ। तर देयर इज अलवेज अ कन्सिक्वेन्सेस टु द्याट। त्यसको चाहिँ जहिले पनि परिणाम हुन्छ। सो हामी यहाँ के हेर्दैछौँ, एउटा जर्नीलाई हेर्दैछौँ। यो जर्नीमा इजरायलीहरू बढ्दैछ। उनीहरूले अलौकिक कुराहरू पनि देखिरहेको थियो। उनीहरूको अगाडि त सुपर नेचुरल त के थियो, उनीहरूको लागि नेचुरल थियो। बरुभन्दा नेचुरल थियो उनीहरूको लागि सुपर नेचुरल हुन सक्नु त्यस्तो खालको भइसकेको थियो। आगोको खाँबो, बादलको है छाया, स्वर्गबाट मन्ना झर्नु, उनीहरूको लुगा कहिले पुरानो नहुनु, उनीहरूको खुट्टा कहिले नसुनिनु, उनीहरूको खुट्टा बढ्दै जान्थ्यो, जुत्ता पनि बढ्दै जान्थ्यो, उनीहरूको शरीर बढ्दै जान्थ्यो, लुगा पनि बढ्दै जान्थ्यो। अब कस्तो चाहिँ सुपर नेचुरल थियो होला है। त्यो त्यस्तो उजाड स्थानमा उनीहरूलाई प्रभुले त्यत्रो मान्छेलाई पानी खुवाउनु भयो, त्यत्रो मान्छेलाई प्रभुले मन्ना खुवाउनु भयो, त्यत्रो मान्छेलाई परमेश्वरले जुटाउनु भयो। यस्तो कुरालाई उनीहरूले देखिरहेको थियो। हामीलाई पनि नि धेरैपल्ट के हुन्छ भने सुपर नेचुरल देख्दा केही जस्तो पनि लाग्दैन। हामी बाँचेको नि आज हामी जिउँदो छौँ, आज हामी स्वस्थ छौँ, आज हाम्रो जीवनमा शरीरमा बल छ, आज परमेश्वरले हामीलाई जुटाइराख्नु भएको छ है। त्यो देखेर नि हामी परमेश्वरसँग धन्यवादी हुँदैन। कोही बेला हामी के सम्झिन्छौँ, यो त अटोमेटिक हो, यो त हुनै पर्छ मेरो जीवनमा। तर अर्को मान्छेलाई जब हामी संसारमा देख्छौँ नि, ऊ बिमार छ, उसको हात खुट्टा चल्दैन, ऊ एक्लो छ। इजरायलीहरूले बिर्स्यो त्यो उजाड स्थानमा थियो। सबै अघिको दासत्वको कुराहरू बिर्स्यो, अघि खानु नपाएको बिर्स्यो, अघि लुगा लाउनु नपाएको बिर्स्यो। त्यो मिश्र देशको त्यो शासकहरूले उनीहरूलाई यस्तो अत्याचार गरेको पनि बिर्स्यो। उनीहरू त के भयो, अब बिचमा गएर गनगनाउने भयो। त्यो उजाड स्थानमा चाहिँ नि परमेश्वरले पुरा रिफाइन गर्नुहुन्छ हामीलाई, पुरा रिफाइन गर्नुहुन्छ। तर मान्छेको स्वभाव चाहिँ के छ भने नि, हामी जब हाम्रो जीवनमा सबै कुराहरू ठामठिम हुन्छ, हामी परमेश्वरलाई हामी बिर्सने हाम्रोमा क्षमता हुन्छ। इजरायलीहरूले देखिरहेको छ, सुन्नुहोस् है, मिराकल देखिरहेको थियो, बादललाई देखिरहेको थियो, मन्ना झरिरहेको थियो। तर के भयो, उनीहरूले मन्नालाई पनि के भन्यो, के हो यो वाक्कै लाग्दो, त्यही साह्रो दिक्कै लाग्दो। कतिजनालाई नै परमेश्वरको वचनको मन्ना पनि त्यस्तै हुन्छ, दिक्कै लाग्दो, कि साह्रो भनिरहेको। तर त्यो मन्नाले चाहिँ हामीलाई के गर्दैछ, वास्तवमा मन्नाले के गर्दैथ्यो, मन्नाले उनीहरू स्ट्रङ बनाउँछ। मन्ना यस्तो सुपर फुड थियो। हामीले अरू खाना खाँदाखेरि चाहिँ के हुन्छ, हामीले अरू खाना खाँदाखेरि हाम्रो जिउ बढ्छ, लुगा बढ्दैन नि, बढ्छ जिउ चाहिँ बढ्छ, लुगा बढ्दैन। मन्ना त्यस्तो खाना थियो कि उनीहरूको जिउ बढ्दाखेरि के हुन्थ्यो, लुगा पनि बढ्दै जान्थ्यो, उनीहरूको खुट्टा बढ्दै जान्थ्यो नि। एउटा अब बढ्ने मान्छेको त के छ, हुर्किँदै जान्छ त शरीर पनि बढ्दै जान्छ, ठुलो हुँदै जान्छ, शरीर बढ्दै जान्थ्यो, खुट्टा बढ्दै जाँदै थियो। तर के हुँदै थियो,
त्यो मन्नाको कारणले गर्दाखेरि शरीरसँगै लुगा पनि बढ्दै थियो, जुत्ता पनि बढ्दै थियो। अब त्यत्रो 30 लाख मान्छेले उजाडी स्थानमा कहाँबाट लुगा किनेर लगाउने? त्यस्तो त कुनै पनि अप्सन थिएन उनीहरू, कहाँबाट जुत्ता किन्ने है? त्यति बेला एमाजोन पनि थिएन, के पनि थिएन, अनलाइन सपिङ गर्नु भनेर है, उनीहरूकोमा सपिङ गर्ने त्यस्तो टेक्नोलोजी पनि थिएन। तर के हुँदै थियो, एभ्रिथिङ वाज ग्रोइङ। तर त्यो भोजनलाई खाँदाखेरि चाहिँ उनीहरूले के भन्यो, यो भोजन चाहिँ दिक्क लाग्दो हो, दिक्क लाग्दो। आज पनि नि परमेश्वरको वचनको मन्नाले नै हाम्रो जीवनमा यस्तो ग्रोथ ल्याउँदै गरेको हुन्छ, तर हामी के गर्छौँ, त्यसलाई नै टुक्राउँछौँ। एक्ज्याक्टली सेम। अनि उनीहरूले के गर्नु खोज्यो, मोसा माथि गएको मात्रै थियो, मोसा माथि सिनाई पर्वतमा परमेश्वरको व्यवस्था ल्याउनु गएको मात्रै थियो। उनीहरूले हतार के गर्यो, उनीहरूभित्र भएको सबै अभिलाषालाई निकाल्नु खोज्यो। किनभने मोसाको छेउमा त गर्नु सक्दैन थियो उनीहरूले, जत्तिकै विरोध गरे तापनि मोसा छेउमा भइदिएछ, केही गर्नु सक्दैन। माथि मात्रै गएको थियो, उनीहरूले पाइहाल्यो, लिडर पनि हारुन पाइहाल्यो। अनि के गर्यो, हारुनलाई उक्साएर उनीहरूले मूर्ति पूजा गरे त्यहाँ। अनि उनीहरू त्यति मात्रै गरेन, उनीहरू के गर्नु थाले, बाइबलमा भनेको छ उनीहरूले गलत कामहरू गर्यो, निजा क्रीडा गर्यो भनेको छ। माथि व्यवस्था लिनु गएको छ एउटा चाहिँ, अर्को तल 30 लाख मान्छेको अवस्था चाहिँ के छ, यति साह्रो घिनलाग्दो भयो। किनभने नि त्यहाँ भित्रको मुक्तिहरू हटेकै थिएन, भित्रको क्यानानाइट स्पिरिटलाई उनीहरूको जीवनबाट हटाएको थिएन, भित्रको मिश्र देशलाई हटाएको थिएन। हामी धेरैपल्ट मिश्र देशबाट निस्केर आउँछौँ, तर हामी मिश्र देशलाई चाहिँ हाम्रोबाट हामीले निकालेको हुँदैनौँ, हामीले मिश्रलाई चाहिँ हाम्रो जीवनबाट निकालेको हुँदैन। सो इजरायलीहरूको जीवनमा यस्तो समय आयो। अनि यो क्यानानाइट स्पिरिटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले जहिले पनि हामीलाई सौदा गर्नु लाउँछ, ट्रेड गर्नु लाउँछ। केही कुरामा हामी सजिलोसँगले एक बेला दालमा जसरी एसाउले के गर्यो, उसको जेठापनाको अधिकारलाई बेचिदियो, त्यसै गर्छ। एक बेला दालको लागि, एउटा सानो एक्सपिरियन्सको लागि हामी अधिकारलाई बेच्छौँ। सानो एक्सपिरियन्सको लागि सानोदेखि नै स्कुलहरूमा मान्छेको जीवनमा के छ भने मन्त्र तन्त्र सिक्दैछ। ऊर्जा बोर्ड भन्छ है, नानीहरूको भने उनीहरूले चार्लीलाई बोलाउने, चार्लीलाई ब्लड डोनेट गर्ने के गर्दैछ, सिकिरहेको। स्कुलले त सिकाएको होइन, स्कुलले त त्यस्तो कुरा कहिले पनि सिकाउँदैन। तर के हुँदैछ, अब त्यो कुरा चाहिँ उनीहरूले आफ्नो साथीभाइबाट सिक्दैछ। कतिवटामा त इभन करिकुलम पनि रहेछ, कसरी हुन्छ भनेर इभन करिकुलममा पनि रहेछ। र अब यहाँ छ कि छैन मलाई थाहा छैन, तर कतिवटा चाहिँ करिकुलममा पनि रहेछ, जहाँ चाहिँ उनीहरूले त्यो मन्त्र तन्त्र गर्ने कसरी हो भनेर सिकाइरहेको छ, सिक्दैछ त्यो कुरालाई। अनि त्यो कुरा सिक्दै गर्दाखेरि के भयो, उसले अलिकति पावरसँग एक्सपोज हुन्छ, अलिकति। सो त्यो पावरसँग एक्सपोज हुने बित्तिकै अब के भयो, त्योभन्दा हायर लेभल अफ पावरमा जान चाहन्छ। अनि त्यो कुरा उसँग बढ्दै जान्छ। एक दिन कलेज युनिभर्सिटी पुग्छ, झन् बढ्दै जान्छ। थुप्रो प्रब्लम छ, यस्तो समस्या छ। अब त्यो एउटा रूप हो। अर्को रूप चाहिँ के छ, अब नाम, फेमस, पावरसँग मान्छे थुप्रो प्रकारले एक्सपोज हुन्छ। एउटा मन्त्र तन्त्रले, एउटा नेम र फेमले पनि हुन्छ। तिम्रोमा कुनै योग्यता छ, तिम्रोमा कुनै क्षमता छ, त्यो योग्यता र क्षमताले तिमीलाई के गर्छ, अब तिमी फेमस हुन्छ, सबैले तिमीलाई चिन्नु थाल्छ। अब चिन्नु थालेपछि के भयो, उसलाई झन् चिन्नुको लागि उसले के गर्छ, लभर अफ सेल्फ हुन्छ, आफैलाई माया गर्ने, आफैलाई उसले प्रस्तुत गर्न चाहन्छ। त्यो पनि एउटा एक्सपोजर हो। सो यस्तो प्रकारले नि यो क्यानानाइट स्पिरिटले के गर्दैछ, मान्छेको जीवनमा काम गरिरहेको छ। हामी थाहा नहुँदाखेरि चाहिँ हामीले सजिलोसँगले ट्रेड गरिदिन्छौँ, सजिलोसँगले हामीले प्राणको सौदा गरिदिन्छौँ, सजिलोसँगले, केही जस्तो पनि मान्दैन। किनभने उसले ध्यान नै दिएको छैन। बाइबलले भनेको छ, निश्चिन्तताले गर्दाखेरि मूर्खहरू चाहिँ के हुन्छ, नाश हुन्छ भनेको छ। केयरलेसनेसले गर्दाखेरि के हुन्छ, तिनीहरू नाश हुन्छ। केयरलेस पनि हो, केयरफुल भएन। अन्त त बाइबलले भनेको छ, होसियार बस, जागा रह होइन। त्यो पत्रहरूमा हामी घरिघरि देख्छौँ, होसियार बस, जागा रह, त्यो कुरालाई हामीले पढ्न पाउँछौँ है। सो आजको बिहानी घडी हामीले एउटा कुरा के सिकिरहेको छौँ यहाँ भन्दाखेरि चाहिँ, यो क्यानानाइट स्पिरिटले हाम्रो जीवनमा यो कुरालाई पनि ट्रेड गर्न थाल्छ।
हाम्रो जीवनमा यो ट्रेडिङलाई हामी रोकौं, कुनै पनि लेभलमा आज हामी हेरौँ यो कुरासँग हाम्रो झुकाउ छ भने हामी पहिला चेक गरौँ आफैलाई कि साँच्चै नै म यो कुरालाई लिनुलाई तयारी छु, परमेश्वरको त्यो हायर स्पिरिचुअल रियालिटीलाई लिनलाई तयारी छु कि छुइनँ, अनि त्यसको लागि चाहिँ पहिला मैले कुन चरणहरूलाई मेरो जीवनमा अप्नाउनु पर्छ त्यो कुरालाई हामीले साँच्चै नै अप्नाउन थाल्छौँ नि, त्यहाँदेखि समय आउँछ परमेश्वरले हाम्रो जीवनमा खोलिदिनुहुन्छ। यदि त्यो आवश्यक छ भने, यदि त्यो आवश्यक छैन भने प्रभुले खोलि पनि दिनुहुन्न। कसैको जीवनमा एकदमै सुपर नेचुरल एन्काउन्टर्सहरू हुन्छ, कसैकोमा एउटा पनि हुँदैन। अनि मेरोमा चाहिँ किन नभएको जस्तो लाग्छ, मलाई पनि लाग्थ्यो पहिला, तर परमेश्वरले मान्छेलाई जुन जुन किसिमको वरदान दिनुभएको छ त्यही हिसाबको नै हामी परमेश्वरसँग मिलाएर हिँड्छौँ। सुपर नेचुरल एक्सपिरियन्सेस छ हामी प्रभुसँग मिलाइ गर्दा एकदम असल हो। यदि छैन भने त्यसमा पनि दुखित हुने काम छैन। बाइबलमा के भनेको छ, यीशु ख्रीष्टको प्रकाशमा तिमीहरूलाई कुनै पनि वरदानको अभाव हुँदैन। अन द रेभलेसन अफ क्राइस्ट भनेको छ। सो यीशु ख्रीष्ट जति हाम्रो जीवनमा प्रकाशित हुँदै जानुहुन्छ हाम्रो जीवनमा त्यो रेभलेसन आफै खोलिँदै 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 जान्छ। सो हामी ट्रेड गरिरहेको छौँ हाम्रो जीवनलाई, हाम्रो प्राणको सौदालाई गरिरहेको छ भने त्यो कनानेस स्पिरिटलाई चाहिँ हामीले सबड्यु गर्नुपर्छ, हटाउनुपर्छ हाम्रो जीवनबाट। त्यो विचारलाई ल्याउने, त्यो कुरासँग सौदा गर्ने, त्यसले दिएको फाइदाहरू हामीलाई बचाउने कुरालाई चाहिँ हामीले त्यो डिललाई हाम्रो जीवनमा क्लोज गर्नुपर्छ। र परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।